खत्तम भयो बर्बाद भयो गयो नि त यार बिहानमा चाहिँ 5 रियल अनि अहिले चाहिँ यत्रो 15 रियल भन्दिनु त हामीलाई हाम्रो जुत्ता किन्ने साउदी साउदी जस्तै देखिन्छ रे छ्यारि खत्र छ यसको त बास्ना नि के हामी पैसा पैसा नभएको मान्छेहरू हामी पैसै पैसा भएको भयो त यार केटाहरू त सब ह्यान्डसम ह्यान्डसम भएर हिँडेछन् यार म मात्र यार ड्युटी ड्रेसमै चलिदिएको स्पेसल्ली यो चाहिँ प्रेम दाईको लागि है तपाईँ यहाँ 5 रियलमा जुत्ता पाउने आउन सक्नुहुन्छ है दाई हामी चाहिँ अब निस्किसक्यौँ जुत्ता किन्नुको लागि 5 रियलको 5 रियल भनेको नेपालको सानो हो त तेज केराईको भ्लगमा हजुरहरूलाई स्वागत छ आजको भ्लग चाहिँ हामी त्यहाँ फेरि पाण्डामार जान्छौँ केटाहरूले मैले हिजोको त्यो योभन्दा अगाडिको भ्लगमा देखिसक्नुभयो होला मैले जुत्ता लिएको थिएँ केटाहरूलाई अब गोपाललाई मन पऱ्यो अरे अनि त्यसको लागि किन्न जान्छौँ प्याट प्याट पारेर फेरि नि फेरि लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला ओके साथसाथै बेल आइकन घन्टी ट्याङ्क बजाइदिनु होला गोपाल चाहिँ होइन योभन्दा अर्को भिडियो मैले हस्तमै छु भनेको थिएँ तर गोपाललाई एकदम चित्त नबुझेको रहेछ केही भनिदिनुहोस् यहाँ केही भनिदिनुहोस् ल ठिक छ त्यसो भए अब निस्किसक्यौँ जुत्ता किन्नुको लागि 5 रियलको 5 रियल भनेको नेपालको सानो हो त तपाईँहरूले देख्न सक्नुहुन्छ यो हाम्रो नाइट हो अनि नाइट भ्लगमा यहाँ तल चोक छ अनि हामी जानेछौँ ओहो यस्तो शीतल छ अहिले आमा चिसो न चिसो ए तिमी कुन कलरको किन्छ त गोपाल गा जुत्ता हाँ सेतो ब्ल्याक मेरो जस्तो कि अर्को सेतो व्हाइटमा कि येल्लोमा कि छ है ग्रिनमा कि केमा किन्ने सब एभाइलेबल छ त्यहाँ अनि अनि स्पेसल्ली यो चाहिँ प्रेम दाईको लागि है तपाईँ यहाँ 5 रियलमा जुत्ता पाउने आउन सक्नुहुन्छ है दाई तपाईँले भन्नुभएको थियो कि हिजो अनि यसो जुत्ता यसो सस्तो मस्तो भेट्यो भने हामीलाई नि यसो सम्पर्क गर्नु भन्नुभएको थियो अनि 5 रियलमा जुत्ता पाइरहेको छ तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने आउनु यहाँ टावर सेन्टरमा एकदमसँगले हामी जाएछौँ यहाँ पाइन्छ पाइन्छ भन्दा नि जोस छ है अहिले यो डिस्काउन्टमा राखेको रहेछ है तर प्रेम दाई यो चाहिँ तपाईँको लागि सन्देश भयो एउटा तर यो हाम्रो रातिको एकदम बबाल देखिन्छ क्या यो हाम्रो पार्किङ एरिया पनि अनि यो म्याक्स मार्केट चाहिँ छिटै बन्द हुँदो रहेछ क्या यो म्याक्स मार्केट चाहिँ अनि बन्द भइसकेछ अनि अब तावर सेन्टर चाहिँ बन्द छैन होला किनभने हामी नि अस्ति बेलुका पनि गएको थियौँ नि त योभन्दा अगाडिको भिडियोहरू पनि देख्न सक्नुहुन्छ बेलुका गएको थियौँ अनि बेलुका त्यस्तो खुल्लै थियो बन्द चाहिँ भएको थिएन जहाँसम्म लाग्छ बन्द भएको छैन होला अरे यो उत्यो क्रेनको माथि टुप्पामा चिलिक तिलिक रातो बल्दो रहेछ क्या ऊ है यहाँ के हो राति नै बल्दो रहेछ त तिलिक तिलिक बल्ने त्यो चाहिँ किरण हो क्या त्यहाँ एउटा उत्यो बनाउँदैछ बिल्डिङ अनि त्यही भएर बल्दै गरेको रहेछ केटाहरू त सब ह्यान्डसम ह्यान्डसम भएर हिँडेछन् यार म मात्र यार ड्युटी ड्रेसमै चलिदिएको अनि यहाँ बत्ती बलिरहेछ माथि मेरो माथि चाहिँ त्यसो भए आज गोपालले किन्ने पऱ्यो जे जस्तो अनि ब्रान्डेड जुत्ता किन्नेवाला छौँ हामी ब्रान्डेड अनि कतिको खुसी छ त जुत्ता किन्नु पाउँछ अरे मैले थोडी हो सम्झिले किन्ने को को किन्ने खासमा सम्झिले किन्ने मैले ओहो लु त्यसो भयो त पा 5 रियलको जुत्ता यो हुँदा अगाडिको भिडियोमा मैले किनिसकेँ अब आज तिनजना अब को किन्ने होला गएर बा भेस सेस पनि किनिन्छ के त दुई तिन रियल लगाएको छ भने त उठाइन्छ फेरि हामी त त्यस्तो पो फेरि उठाइहाल्ने हो साँच्ची भनेको हामी त फेरि क्या हामी पैसा पैसा नभएको मान्छेहरू हामी पैसै पैसा भएको पो त यार तपाईँहरूले देख्न सक्नुहुन्छ यो बेलुकाको हाम्रो टावर सेन्टर यस्तो बबाल छ कि अनि यहाँ बिचमा फुलहरू छ होइन बबाल दिन्छ कि राति चाहिँ आम्मामा कस्टमरलाई पुरा स्वर्गै पुगेछ क्या स्वर्गै स्वर्गै हाँ यहाँ फुल पनि यस्तो छ दामी छ यार है खत्र छ यसको त बास्ना नि यस्तो फुल त हाम्रोमा नि पाउँछ यार यस यहाँ त ऊ गेट फुलहरू पनि रहेछ नि त नि होइन हाम्रो पनि पाउँछ अरे यस्तो फुलहरू त यार कस्तो 10 रुपियाँको कहिले किनेको भेस दस रियलमा केही छैन ठिकै छ यो टावर सेन्टरको यहाँ हेर्नु हेर्न सक्नुहुन्छ बाहिरबाटै पुरा खत्र देखिरहेछ त्यही त केटीले लाउने मात्रै छ क्या त केटीहरू लाउने अघि मैले छानेको यो न अघिको भिडियोमा त टोपीहरू मैले देखाइसकेको छु यहाँ चाहिँ हाम्रो यो चाहिँ गेट हो अब हामी छिरिम सो त्यही हो म चाहिँ यहाँ हातमा बोकिरहेको छु यो केटीलाई नहेर्नुको लागि यो टावर सेन्टर 45 रियल हो भेस र कट्टु दुइटा यहाँ यो एरियामा छ कता छैन यहाँ कुन लाइनमा थियो क्या भेस पनि कट्टु पनि के हाफ प्यान्ट र कट्टु तर खतरा छ कि राति पनि यो त के हो राति हो कि दिउँसो हो कि यहाँको टावर सेन्टरको आम्मामा
उपर दामी देखिन है कोइले न देखेस त नगर न यार थेत यार म त फर्स्ट टाइम यार यो तावा सेन्टरमा यार थेत फर्स्ट टाइम यार फर्स्ट टाइम यार यस्तो यस्तो ठुलो महलमा फर्स्ट टाइम छिर्दैछ यार अ यो यति लामो लिफ्ट पनि यो फर्स्ट टाइम चढ्छु म अब ठ्याक्क भिडियो मेरो दामी बनाउँदै त यार यहाँबाट म चाहिँ बसेर न अब के थाहा हुन्छ र लिफ्टमा चढ्या ह के थाहा हुन्छ यो चढ्यो थाहा भएन है सो यताबाट हाम्रो भेना आउँदै हुन्छ यहाँ लिफ्टबाट अनि केटाहरू यहाँ कुद्दै जाँदैछन् जुत्ता यता छ गाईचर यता यता यो एरियामा छ जुत्ता मैले जस जुत्ता किनेको चाहिँ कहाँ हो भन्दाखेरि ख्याक्कै यहाँ हो यहाँ टेडे टेडे टिन टिन सानो जुत्ता किन्ने साउजी साउजी जस्तै देखिन्छ रे गोपाल दार ए यहाँ छ रहेछ ल सानो गाईटा हो भट्टा भट्टा उयो यो कलर पनि छ हौ यो सेतो सेतो कलर पनि छ यो कलर पनि छ यही हो यिनीहरू खालको मैले लगेको गोपालले चाहिँ जुत्ता छानेको छानेको छ त्यही लाने हो 49 नम्बरको ल गोपालले चाहिँ यो लाने छ ल बधाई छ गोपाललाई 40 नम्बर कङ्ग्रेचुलेसन छ 40 नम्बरको छैन त्यही एउटा थियो मैले अघि हेरेको त्यही मैले उठाइदिएँ 40 नम्बरको के अरू नि छ कि हेर त माथि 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 हेर्ने मैले हामी चाहिँ अब यो माथिल्लो फ्लोर थियो तल त फ्लोर झर्ने त होला त होइन छानियो अब खै टोपी किन्नु कि नकिन्नु यार फेरि केटीको भनेर खिजाउँछन् होला पसहरू छ त गोपाल दामी दामी ओ माई गड ल ठिक छ यस्तै हातमा लाउने खुट्टामा लाउने ब्याड लक भएको अवस्था यहाँ हाम्रो छान्नु मात्रै पर्यो जुत्ता यार 15 रियल अहिले चाहिँ फेरि 15 रियल सेट यस्तो नि हुन्छ बिहान मैले 15 रियल त 3 जोर आउँछ होइन त मलाई पो के भन होला त्यो यहाँ बाहिर निस्के थियो त्यो गयो गयो भएन होला खत्तम भयो बर्बाद भइगयो नि त यार बिहानमा चाहिँ 5 रियल अनि अहिले चाहिँ यत्रो 15 रियल भनिदिने त हामीलाई हेर्दा गोपाल गोपालले यत्रो छानेको नि खत्तम भइगयो यार अब सेट म्यान भइगयो नि त सेट म्यान यार ओ माई गड के भयो यस्तो मलाई पो त्यसले के सोच्छ त भएको सोच होला है जुत्ता काउन्टरमा लिएर छोडियो आजको दिनमा साउदी अरबमा पनि यार त्यस्तै अवस्था पर्यो के गर्ने त अनि यार 5 रियल लेखेको छ त्यहाँ अनि 15 रियल भनिदिने त्यसरी मिल्छ त हामीलाई कस्तो विश्वादिलो भयो नि त विश्वादिलो यार यत्रो मैले खत्रोसँगले 5 रियलमा मैले पुरा गएको यार सेट भइगयो नि त सेट केही छैन ठिकै छ अनि कस्तो भयो त फिल मनमा खुसी नै छु म त ल ठिक छ केही छैन खुसी छ भने ठिकै छ त हामी अब फाइनल्ली यहाँ रुममा नि आइपुग्यौँ डाम्न मलाई पो लाज लाग्यो यार कसम पनि भनेको त जुत्ता त्यही छोडिआएँ म त आना रो साथी किन के भन्न छोडिआएको यार साथीलाई सोध्छु भनेर हिँडेको हिँडे भयो त नि अनि सोध्छु भनेर हिँडेको त्यति भयो यार लौ त प्रमेश्वर हामी रुममा नि आइसक्यौँ है गाइड्सहरू फाइनल्ली टोटल्ली ओह तनाव भयो नि त यार गोपालको कस्तो ठुलो रहर थियो होला यार फोकटमा गोपालले देखाएको मात्रै भयो यार आजको ब्लग यस्तै भइगयो आजको ब्लगलाई यहीँ थन्कमुनको लगाइदिउँ अब हामी नेक्स्ट ब्लगमा भेट्नुपर्छ खतरा एन्ड बबल तरिकाले ओके बाई बाई